नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो यस YouTube च्यानलमा। हामीले आज तपाईहरुलाई बीबीएस फर्स्ट इयर अन्तर्गत माइक्रो इकोनोमिक्स भन्ने सब्जेक्टको च्याप्टर नम्बर 2 लिएर आएका छौं, मार्केट इक्विलिब्रियम एन्ड इफिसिएन्सी है। र यसमा हामीले तपाईलाई एकदम एक्जाम बेसमा रहेर हामी तपाईलाई न्यूमेरिकल प्रब्लम फोकस गराइरहेका छौं। र हामी यसमा यहाँ आज तपाईलाई प्राइस एन्ड क्वान्टिटी इक्विलिब्रियम है, मूल्य तथा क्वान्टिटीको प्राइस मूल्य तथा डिमान्ड र सप्लाई क्वान्टिटीको इक्विलिब्रियम सन्तुलन हामी निकाल्ने हिसाब तपाईलाई सिकाउँदै छौं है। ध्यान दिनुस्। फ्रम द क्वेशन मैले एउटा क्वेशन नम्बर लिएर आएको छु। क्वेशन नम्बर 1 मा फ्रम द फलोइङ डिमान्ड एन्ड सप्लाई फंक्शन, तलको डिमान्ड र सप्लाई फंक्शनबाट d = 30 - 3p छ, यो भनेको डिमान्ड फंक्शन हो। h = 20 + p छ, यो भनेको सप्लाई फंक्शन हो। डिमान्ड फंक्शन र सप्लाई फंक्शन। ए मा भनेको छ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल्नु भनेको छ, प्राइस एन्ड क्वान्टिटीको इक्विलिब्रियम सन्तुलन निकाल्नु भनेको छ, मार्केट इक्विलिब्रियम निकाल्नु भनेको छ। अनि बी मा सो द इफेक्ट अन डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाईमा हुने इफेक्ट शो गर्नु भने इफ प्राइस इन्क्रिज बाइ ₹2, यदि प्राइस चाहिँ ₹2 ले इन्क्रिज हुने भने डिमान्ड र सप्लाईको क्वान्टिटीमा आउने, डिमान्ड र सप्लाईमा आउने इफेक्ट तपाईले देखाइदिनुस् अरे यो सोधो क्वेशनले है। सबैभन्दा पहिला तपाईलाई यहाँबाट आउने यसपालि एक्जाममा लगभग आउने सम्भावना जस्तै क्वेशन पनि हो, प्राइस एन्ड क्वान्टिटीको इक्विलिब्रियम निकाल्ने। यो अलिकति सजिलै पनि छ, तपाईले ध्यान दिनु होला है। सोलुसन भन्नुस्, तपाईले सोलुसन ए मा जानुस्। फर इक्विलिब्रियम अफ प्राइस एन्ड क्वान्टिटी, एक हो इक्विलिब्रियम अफ प्राइस र क्वान्टिटीको लागि। ध्यान दिनुस्, हामीले प्राइस र क्वान्टिटी इक्विलिब्रियम हुनको लागि कति बेला हाम्रो इक्विलिब्रियम हुन्छ भने जहाँनिर हाम्रो डिमान्ड र सप्लाई बराबरी हुन्छ, डिमान्ड र सप्लाई बराबरी हुन्छ त्यसमा हाम्रो प्राइस इक्विलिब्रियम हुन्छ। ठीक छ। प्राइस एन्ड क्वान्टिटीको इक्विलिब्रियममा पनि फर प्राइस इक्विलिब्रियम हुनको लागि, मूल्य सन्तुलन हुनको लागि हाम्रो के हुनुपर्छ भनेपछि जहाँनिर हाम्रो डिमान्ड = सप्लाई हुन्छ त्यहाँनिर हाम्रो प्राइस इक्विलिब्रियम हुन्छ, मूल्य सन्तुलन हुन्छ। ठीक छ। डिमान्ड र सप्लाईको क्वान्टिटी बराबर भएको ठाउँमा हाम्रो प्राइस इक्विलिब्रियम हुन्छ। ठीक। अब डिमान्ड = सप्लाई फंक्शन हुनु पर्यो। डिमान्ड दिएको ठाउँमा हाम्रो डिमान्ड फंक्शन लाउनुस् है। सधैँभरि क्वेशन यसरी मात्र दिन्छ भन्ने होइन, क्वेशन हेर्नुस्, क्वेशन पढ्नुस्। क्वेशनमा हामीलाई जहिले पनि प्राइस र क्वान्टिटी इक्विलिब्रियम निकाल्न लागेको बेलामा एउटा डिमान्ड फंक्शन कम्पल्सरी दिन्छ, अर्को सप्लाई फंक्शन पनि कम्पल्सरी दिन्छ। डिमान्ड फंक्शन र सप्लाई फंक्शन कुन चिन्नुस्, यो भनेको हाम्रो डी भनेको डिमान्ड फंक्शन अथवा डिमान्ड फंक्शन भनेर दिएकै नै हुन्छ र सप्लाई फंक्शन भनेर दिएकै हुन्छ। क्वेशनमा मजाले पढ्नुस् है। हामीले त सर्लक्क दिएकै नै छ, डी भनेको डिमान्ड फंक्शन, डी को ठाउँमा 30 - 3p लगाइदिनुस् डिमान्ड फंक्शन को। यस भन्ने ठाउँमा सप्लाई फंक्शन 20 + p लगाइदिनुस्। 20 + p भनेको हाम्रो सप्लाई फंक्शन हो। ठीक छ। अब यति गर्दिनुस् और 30 यो 20 अगाडि ल्याउनुस्, -20 भयो इक्वल टु यो p छँदैछ, यो 3p माइनस हुन्छ पछाडि +3p भएर जान्छ। ठीक छ। और 10 = 3p र p गर्दाखेरि 4p भयो, त्यसकारण p = 10/4 गरेर ₹2.5 एन्सर। त्यसकारण इक्विलिब्रियम प्राइस = ₹2.5 लेख्ने, जहाँ डिमान्ड र सप्लाई बराबरी हुन्छ। अब ध्यान दिनुस् तपाईले, हाम्रो यो एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि है। अब यो 2.5 रुपैयाँमा 2.5 रुपैयाँमा हाम्रो डिमान्ड र सप्लाईको क्वान्टिटी बराबर हुनुपर्छ। हामीले इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेको थियो एमा, त्यसमा पनि प्राइस र क्वान्टिटी मध्येमा इक्विलिब्रियम प्राइस निकाल्यौं। फर अगेन भन्दिनुस्, अगेन फर इक्विलिब्रियम क्वान्टिटी। अब
by putting the value of price on demand in supply function। ठीक छ। फर इक्विलिब्रियम क्वान्टिटी निकाल्नको लागि बाई पुटिङ द भ्यालु अफ प्राइस अन डिमान्ड इन सप्लाई फंक्शन। यो प्राइसलाई चाहिँ डिमान्ड फंक्शन र सप्लाई फंक्शनमा प्राइसलाई युज गरेर लगाएर हामीले निकाल्ने इक्विलिब्रियम क्वान्टिटी है। इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड निकाल्ने। इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड QD इक्वल टु क्वान्टिटी अफ डिमान्ड, डिमान्डको क्वान्टिटी। अब यो फंक्शनमा लाएर निकाल्ने 30 माइनस 3p छ। ठीक छ। 30 भइहाल्यो माइनस 3 इन्टु p को ठाउँमा 2.5 प्राइस राख्ने। अब गर्दिनुस् 3 इन्टु 2.5 गर्दा कति आउँछ? 7.5 भन्दाखेरि रुपैयाँ इक्वल टु 22.5 युनिट आयो। ठीक छ। अर्को इक्विलिब्रियम क्वान्टिटी अफ सप्लाई। दुईटैमा चेक गर्दिनुस्। क्वान्टिटी यास इक्वल टु हाम्रो सप्लाई फंक्शन कति छ? 20 प्लस p मा लगाइदिनुस्। 20 प्लस p भनेको हाम्रो 2.5 इज इक्वल टु 22.5 युनिट आयो। अब हेर्नुस् हाम्रो यो हिसाब गरेको मिल्यो कि मिलेन भन्ने कुरा तपाईलाई प्रुफ गर्नको लागि जुन हामीले इक्विलिब्रियम प्राइस यो डिमान्ड फंक्शन र सप्लाई फंक्शन निकालेर हामीले जुन इक्विलिब्रियम प्राइस निकालेको हुन्छ यो इक्विलिब्रियम प्राइसमा हाम्रो डिमान्ड फंक्शन र सप्लाई फंक्शनलाई डिमान्ड फंक्शन र सप्लाई फंक्शनमा यो प्राइसको भ्यालु निकालेको इक्विलिब्रियम प्राइसको भ्यालु लाएर क्वान्टिटी निकाल्दाखेरि दुईटैको डिमान्ड फंक्शन र सप्लाई फंक्शनको क्वान्टिटी बराबर आउनुपर्छ। बराबर यो दुईटा क्वान्टिटी बराबर आयो भने हाम्रो एन्सर मिलेको हुन्छ। बराबर आएन भने हाम्रो हिसाब गलत छ। ठीक छ। ध्यान दिनुस्। इक्विलिब्रियम क्वान्टिटी भनेको यति रहेछ 22.5 र इक्विलिब्रियम प्राइस भनेको हाम्रो 2.5 रहेछ। यति तपाईको क्लियर है। ए नम्बरको सक्यो। अब बी मा सोधेको छ सो द इफेक्ट अन डिमान्ड एन्ड सप्लाई इफ प्राइस इन्क्रिज बाइ 2। प्राइस चाहिँ 2 ले इन्क्रिज भयो भने डिमान्ड र सप्लाईमा कस्तो इफेक्ट आयो त्यो हेरौँ हामीले है। भनेपछि प्राइस इन्क्रिज 2 भनेको इक्विलिब्रियम प्राइस 2.5 थियो, यसमा 2 ले इन्क्रिज गर्दिने भनेपछि प्राइसमा 2.5 को ठाउँमा 2.5 राख्दिने है। अब ध्यान दिनुस् बी मा जाउँ। बी को सोलुसन इफेक्ट अन डिमान्ड एन्ड सप्लाई if price increase by ₹2 भनेको छ। now price equal to 2 ले इन्क्रिज भयो भने सुरुमा इक्विलिब्रियम प्राइस 2.5 थियो प्लस इन्क्रिज कतिले भयो 2 इज इक्वल टु ₹4.5 भएछ। प्राइस 4.5 हुने भएछ है। अब क्वान्टिटी अफ डिमान्ड QD इक्वल टु डिमान्ड फंक्शनमा लगाइदिनुस् 30 माइनस 3p 30 माइनस 3 इन्टु p भनेको 4.5 द क्वान्टिटी अफ सप्लाई QS इक्वल टु 20 प्लस p इक्वल टु 20 भनेको हाम्रो 20 भयो प्लस p भनेको हाम्रो कति आयो 4.5 इज इक्वल टु 24.5 युनिट आयो। यो भनेको 4 13.5 भने पछाडि 16.5 हो 16.5 युनिट आयो। 4 12 भयो 5 13.5 भयो 13.5 14 16.5 युनिट आयो। भने पछाडि हाम्रो इक्विलिब्रियम प्राइसमा चाहिँ डिमान्ड र सप्लाईको क्वान्टिटी बराबरी आएको थियो। अब प्राइस बढ्यो भने के भयो इक्विलिब्रियम प्राइसमा हामीले 2 रुपैयाँ प्राइस बढायो भने डिमान्ड क्वान्टिटी घट्यो तर प्राइस बढ्दाखेरि सप्लाई क्वान्टिटी बढेको छ। प्राइस बढ्दाखेरि डिमान्ड घट्यो सप्लाई बढ्यो। कस्तो इफेक्ट बढ्यो भने चाहिँ कन्क्लुजन
if price increased by ₹2, then quantity of demand has decreased and quantity of supply has increased. यस्तो भयो है। ल तपाईले यसरी देखाउन सक्नुहुन्छ है त।